बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपाली कांग्रेसले खोल्यो स्थानीय तहको चुनावमा सत्ता गठबन्धनका दलहरूसँग तालमेल गर्ने ढोका। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धन रहेका दलहरूसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। फरक राजनीतिक लक्ष्य बोकेका कम्युनिस्ट पार्टीहरूसँग चुनावी तालमेल गर्ने कांग्रेसको निर्णय सैद्धान्तिक रूपमा कति सुहाउँदो? यहाँ कांग्रेस भन्दा बाहेक जति पनि पार्टी छन् सबै कम्युनिस्ट नामका छन्, तर नाम चाहिँ कम्युनिस्ट भए पनि सिद्धान्त कम्युनिजमको चाहिँ विकासहरू थाहा छैन। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलसँग कुराकानी। युक्रेनका शान्ति वार्ताकारहरूद्वारा आफ्नो देश कुनै विदेशी सैन्य अखडा नभएको र सैन्य गठबन्धनमा नलागेको तटस्थ देश बन्ने प्रस्ताव गरेको जानकारी अनि साप्ताहिक प्रस्तुति विकल्पको बाटो प्रस्तुत गर्नेछौं। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। टर्कीको राजधानी इस्तानबुलमा भएको पछिल्लो शान्ति वार्ता पश्चात रुसले राजधानी किएभ तथा चेर्निहिभ क्षेत्रसहित उत्तरी युक्रेनमा आफ्नो सैन्य कारबाही उल्लेखनीय कटौती गर्ने रुसी वार्ताकारहरूले बताएका छन्। रुसी उपरक्षा मन्त्री अलेक्सान्डर फोमिनले आपसी विश्वास बढाएर सहमतिमा पुग्न सघाउने उद्देश्यले त्यसो गर्न लागि बताएका छन्। युक्रेनीहरूले आफ्नो देश कुनै विदेशी सैन्य अखाडा नभएको अनि कुनै बाह्य सैन्य गठबन्धनमा नलाग्ने तटस्थ राष्ट्र बन्ने प्रस्ताव गरेको बताएका छन्। त्यसको बदलामा उनीहरूले सुरक्षा ग्यारेन्टीका प्रणाली माग गरेका छन्, जसमा अन्य देशहरूले पनि ग्यारेन्टी गरेको होस्। बीबीसी टर्किसकी संवाददाताले भनिन्, युक्रेनी वार्ताकारहरूले रुसलाई एक प्रस्ताव दिएको बताएका छन्। प्रस्तावप्रति सहमति भए शिखर वार्ता हुने र त्यसमा सम्भावित ग्यारेन्टीकर्ता देशहरूलाई पनि निम्त्याइने बताएका छन्। युक्रेनले नेटोमा सदस्यताको निम्ति निवेदन नदिने तर युरोपेली युनियनमा भने सामेल हुने बताइएको छ। बीबीसी टर्किसकी संवाददाताको भनाई। साथै उनीहरूले क्राइमियाको हैसियतबारे पनि छलफल गर्न तयार भएको बताएका छन् र अब युक्रेनी तथा रुसी राष्ट्रपतिहरूबीच प्रत्यक्ष वार्ताको निम्ति पर्याप्त विकास भएको पनि उनीहरूले बताएका छन्। रुसी पक्षले चाहिँ उक्त प्रस्ताव राष्ट्रपति पुटिन समक्ष प्रस्तुत गरिने बताएको छ। युक्रेनको सरकारले भनेको छ रुसी सैन्य टुकडीहरू राजधानी किएभ तथा उत्तरको चेर्निहिभ क्षेत्रबाट पछि हटेका छन्, तर चेर्निहिभ शहरमा गोलाबारी भने जारी छ। रुसी उपरक्षा मन्त्री अलेक्सान्डर फोमिनले ती दुवै क्षेत्रमा सैन्य कारबाही उल्लेखनीय रूपमा कटौती गर्ने निर्णय गरेको बताएको केही समयमा रुसी फौज फर्किएका थिए, तर उनीहरू कतिन्जेलका निम्ति फर्किएका हुन् भन्ने प्रश्न छैन। युक्रेनको मन्त्री परिषदले भनेको छ रुसलाई फौज थप्न अनि एकपछि अर्को परिचालन गर्न अप्ठ्यारो परिरहेको छ। युक्रेनका कैयन भागमा लडाई निरन्तर जारी छ। दक्षिणी शहर माइकोलाइभमा क्षेत्रीय प्रशासन कार्यालयमा रुसी क्षेप्यास्त्र प्रहार हुँदा कम्तीमा 7 जनाको ज्यान गएको छ, अन्य 20 जना घाइते भएका छन्। युक्रेन र रुस बीच शान्ति वार्तामा केही प्रगतिका संकेत देखिन साथ युरोपेली र अमेरिकी स्टक बजारहरूमा भाव बढेको छ। तेलको मूल्य 5% घटेको छ भने सुनको मूल्य पनि 1% घटेको छ। रुसका रक्षा मन्त्री सेर्गेई शोइगुले उनको सेनाले युक्रेनमा प्रथम चरणको सैन्य कारबाहीको उद्देश्य मूलतः हासिल गरेको बताएका छन्। उनको त्यस्तो भनाइलाई पश्चिमा विश्लेषकहरूले खण्डन गरिरहेका छन्। युद्ध मैदानमा बेहोरेका झट्काहरूका कारण रुसले कारबाहीको महत्वाकांक्षा नै कम गराएको ती विश्लेषकहरू बताउँछन्। रक्षा मन्त्री शोइगुले युक्रेनको सेनाको क्षमतामा उल्लेखनीय क्षति पुगेको बताए। रुसको मुख्य उद्देश्य पूर्वी रुसी भाषी बहुल डोनबास क्षेत्रलाई उनकै शब्दमा मुक्त पार्नु रहेको उनले बताए। मस्कोबाट संवाददाता जेनी हिल भन्छिन्, क्रेमलिनले युक्रेन सरकारले ती क्षेत्रको नियन्त्रण छाड्नुपर्ने माग गरिरहेको छ, तर त्यति सहुलियतले मात्र फौज फिर्ता लैजाने गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन्तुष्ट भइहाल्लान् भन्ने प्रश्न छैन। मस्कोबाट संवाददाता जेनी हिलको भनाई। रुसी रक्षा मन्त्री शोइगुले युक्रेनलाई अस्त्र सहायता गरेको प्रति पश्चिमा साझेदार मुलुकहरूको आलोचना गरे। यस महिनाको सुरुताका रक्षा मन्त्री शोइगु सार्वजनिक रूपमा देखिएका थिएनन्। युद्धग्रस्त युक्रेनमा रहेका परमाणु केन्द्रहरूको सुरक्षाबारे कुराकानी गर्न अन्तर्राष्ट्रिय आणविक ऊर्जा केन्द्र IAEA का प्रमुख युक्रेन पुगेका छन्। कुनै पनि दुर्घटना हुन नदिन तत्काल काम कारबाही गर्न जरुरी भएको राफाएल ग्रोसीले बताएका छन्। रुसले अतिक्रमण गरे यता कैयन पटक दुर्घटनाको संघारमा पुगिसकेको पनि उनले बताए। र चीनको व्यापारिक राजधानी सांघाईमा कोरोना भाइरस लकडाउनका माझ समेत सेवा सञ्चालन निरन्तर गर्न त्यहाँ स्थित वित्त सेवा कम्पनीका कर्मचारीहरू कार्यालयमा सुत्ने गरेका छन्। प्राविधिक कर्मचारीदेखि लिएर व्यापारीहरू समेत गरी हजारौं मानिसहरूले कार्यालयलाई नै शयनस्थल समेत बनाएका छन्। आम परीक्षणलाई सहज बनाउन सोमबारदेखि सांघाईमा गगनचुम्बी घरहरू भएको व्यापारिक क्षेत्र समेत लकडाउनमा परेको छ। त्यसरी कर्मचारीहरूलाई कार्यालयमै राखिरहेका कम्पनीहरूमा सांघाई स्टक एक्सचेन्ज पनि रहेको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा तपाईलाई स्वागत छ।
सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धनमा रहेका दलहरूसँग स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने बाटो खुला गरेको छ। केन्द्रीय कार्यसमितिको बैठकले उक्त निर्णय गरेको हो। यससँगै वर्तमान सत्ता गठबन्धन बीच चुनावी तालमेलको निम्ति औपचारिक गृह कार्य अघि बढ्ने ठानिएको छ। प्रस्तुत छ एक रिपोर्ट। एक्लै चुनाव लड्ने र तालमेल गर्ने दुई थरी विचार देखिएको कांग्रेसको बैठकले अन्ततः सर्वसम्मतिले निर्णय गरेको हो। बहुसंख्यक स्थानीय तहमा आफू विजय हुने बलियो परिस्थिति र आधार भनेको कांग्रेसको ठम्याइ छ। त्यसलाई अझ सबल र व्यापक बनाउन भन्दै तालमेलको ढोका उघारेको प्रवक्ता प्रकाश शरण महतले बताए। स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले जुन गठबन्धन रहेका दलहरू छन् उनीहरूसँग तालमेल गर्ने हाम्रो नीतिगत निर्णय भयो। अब व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा जुन जुन तहमा संयन्त्र बन्नुपर्ने त्यो संयन्त्र बन्छ र त्यसका आधारमा गठबन्धन प्रक्रियालाई व्यावहारिक रूपमा अगाडि बढाउने काम हामी गर्छौं। बैठकको निर्णयमा तालमेल गर्न सक्ने भन्ने शब्द उल्लेख छ। त्यसले विधानमा अधिकार प्राप्त पार्टीका निकायलाई तालमेल सम्बन्धी स्वायत्ता दिएको देखाउन खोजेको ठानिएको छ। तर केन्द्रदेखि निर्वाचन क्षेत्र तहसम्म तालमेलको निम्ति संरचना बनाउने प्रवक्ता महतले जानकारी दिएका छन्, जसलाई केन्द्रीय नेताको रुचि सम्बोधन गर्नुपर्ने ठाउँमा माथिबाट हस्तक्षेप गर्ने विकल्प खुला राख्न त्यसो गरिएको रूपमा हेरिएको छ। कतिपय जानकारहरूले चाहिँ कांग्रेसको निर्णय उसको सैद्धान्तिक, राजनीतिक र प्रक्रियागत सबै हिसाबले सदैव प्रश्न उठाइरहन मिल्ने एउटा राजनीतिक भूल भएको टिप्पणी गरेका छन्। यसै विषयमा एकैछिन अघि हामीले नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलसँग सम्पर्क गरी तालमेल गर्ने कांग्रेसको नीति आफैप्रतिको अविश्वास हो कि कम्युनिस्टलाई मिल्न नदिएर लाभ लिने राजनीतिक चतुर्याई भनी सोधेका थियौं। जुन कारणले गठबन्धन बन्यो र जुन कारणले सरकार बन्यो, जुन कारणले योभन्दा अगाडि पनि हामीले चुनावमा लड्यौं राष्ट्रिय सभामा, त्यही कारणले अहिले पनि स्थानीय तह आवश्यकता अनुसार तालमेल गरेर जान्छ। अब के तपाईहरू नेपाली कांग्रेसले के दुई दलीय खालको राजनीतिक अभ्यास, संसदीय अभ्यासमा लाग्न थाले हो? त्यस्तो होइन, द्विदलीय अभ्यासमा जाँदैन। किनभनेदेखि माओवादी पार्टीको आफ्नै चाहिने पद छ। अब बाबु नेपाली सामाजिक लोकतन्त्र के भने पनि उहाँको पनि आफ्नै पार्टी छुट्टै छ। त्यसकारण चाहिँ अब चाहिँ उपेन्द्रजीको पार्टी पनि आफ्नै विशेषतामा छ। अहिले भर्खरै पनि सबै पार्टी कांग्रेसमा एकाकार हुन्छन्, एउटै पार्टी बन्छ भन्ने कुरा अहिले सोचिहाल्ने बेला होइन। तपाईले भनिहाल्नुभयो राजनीतिक, सैद्धान्तिक, वैचारिक फरक फरक पृष्ठभूमि छ भनेपछि तपाईहरूको यो गठबन्धनको आधार चाहिँ के त फेरि? गठबन्धनको आधार नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आयो। यसलाई बचाउने कुरा अझै पनि चुनौतीपूर्ण छ। यसको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि हाम्रो एजेन्डा मिल्छ। खतरा चाहिँ कोबाट रहेछ? अब खतरा प्रतिगामी शक्तिहरूबाट बेला बेलामा संसद पनि भङ्ग गरिदिने, विधान नमानिदिने, संविधानै कुल्चिदिने यस्तो प्रवृत्तिबाट। त्यो भनेको को कांग्रेस भित्रै कि कांग्रेस बाहिर? कांग्रेस भित्रबाट त्यस्तो गरेको छैन। किन शेरबहादुर देउवाको पालामा राजदरबारमा बुझाएको प्रजातन्त्र भनेर तपाईँहरूले लगाएको आरोप होइन? बुझाएर होला चाहिँ हामीले धोइ पखाली गरिसक्यौँ। ओली चाहिँ धोइ पखाली चाहिँ कहिले नहुने गरी तपाईँहरूभन्दा टाढा भएको? अहिलेसम्म ओलीजीलाई चाहिँ पुरै विश्वास गर्न सकिने परिस्थिति बनिसकेको छैन। तर उहाँलाई अब समयको लागि अविश्वास त हामीले गरे होइन, तर उहाँ सुध्रमै बाँकी छ। तपाईँ त निष्ठा, आदर्शको कुरा गर्नुहुन्छ। यो मिश्रित निर्वाचन प्रणालीले बहुमत ल्याउन कठिन होला कुनै पनि दललाई, तर गठबन्धन बनाउँदाखेरि विचार, राजनीति, आदर्श, सिद्धान्त मिल्ने दलहरू बीचमा न्यूनतम कार्यक्रम बनाएर हामी यति वर्षसम्म सँगै सहकार्य गर्छौं र हाम्रो आर्थिक नीति यस्तो हुन्छ, देशलाई यसरी अगाडि बढाउँछौं भन्ने घोषणा गरेर गठबन्धन बनाउँदा पो त त्यो मतदाता प्रति न्यायपूर्ण हुन्थ्यो होला। तपाईहरुको त्यो दाउपेचको राजनीति भएन, यो अलिकति घृणित खालको? अहिलेलाई त त्यति लामो सोचाइको आधारमा बनाए यो गठबन्धन छैन। अहिले तत्कालिक आवश्यकता हो। अझै पनि देशको स्थिति फ्रेजाइल छ। अझै पनि चाहिने यो प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन्। त्यसै भएर हामीहरू त कहिले कहिले तालमेल गरेरै जाउँ भनेर हामी लागिरहेका छौँ। तर कतिपयले के भन्छन् भने स्थानीय तहमा जुन गठबन्धन गर्ने निर्णय तपाईहरुले केन्द्रबाट गर्नुभयो, यो भनेको तपाईहरुले आधार तयार गर्नुभयो भोलि संसदीय चुनावको पनि। किन आफूले त जित्नुपर्छ तपाईँहरूले, एक्लै लड्दा के हो कसो? संविधानले नै त्यस्तो गरेको छ। यो समावेशी व्यवस्था जो गर्यो त्यसो भएको हुनाले कोलिसन त गर्न पर्छ। किनभने कसैले पनि एब्सोल्युट मेजोरिटी सजिलैसँग ल्याउने अवस्था यो संविधानले निर्माण गरेको छैन। त्यो त
विचार मिल्ने, राजनीति मिल्ने, आदर्श मिल्नेसँग पो गठबन्धन गर्नु पर्यो अथवा न्यूनतम कार्यक्रम तय गर्नु पर्यो। तपाईँले गठबन्धन गर्न लागेका दलहरूले भन्छन् संविधानमा लेखेको समाजवाद भने हाम्रो कम्युनिस्ट बाटो हो, तपाईँहरू भन्छ लोकतान्त्रिक समाजवाद भन्नुहुन्छ। कहाँनिर मेल खान्छ र तपाईँले सधैँ सहकार्य गर्दै अगाडि बढ्ने? यहाँ काङ्ग्रेसभन्दा बाहेक जति पनि पार्टी छन् सबै कम्युनिस्ट नामका छन्, कम्युनिस्ट नामधारी छन्, तर नाम चाहिँ कम्युनिस्ट भए पनि सिद्धान्त कम्युनिजमको चाहिँ कापुर थाहा छैन। तर पोलिटिकल पार्टीहरूका बिचमा अहिले तत्कालको एजेन्डामा कुरा मिल्छ, वास्तवमा एउटा मुद्दामा कुरा मिल्यो, यो प्रतिगमन। अनि त्यही जनतालाई प्रतिगमन र गणतन्त्र सिद्धिन्छ भनेर तर्साई यो आफ्नो राजनीतिक स्वार्थ मात्रै पूरा गरिराख्ने तपाईँहरूले? राजनीतिक स्वार्थ पूरा गर्न होइन, राष्ट्रको स्वार्थ पूरा गर्नलाई हो। तपाईँको अर्थतन्त्र यस्तो बेहाल छ नेपालको, तपाईँको पार्टी बैठकमा कहिले पनि सफल भएको सुनिएन, यत्रो चिन्ता व्यक्त गर्दैछन् अर्थशास्त्रीहरू। तपाईँहरूमा यो गठबन्धन यताउता गर्ने अनि दाउपेचको बाहेक अरू एमालेलाई कसरी कुनामा पार्ने भन्ने बाहेक अरू केही पनि देखिराखा अनुभूति अरूले गरिराखेका छैन नि बाहिरबाट हेर्दाहरूले? पनि हामीले चिन्ता गरेका छौँ, त्यो अर्थतन्त्रकै चिन्ता गरेर एमसिसी पास गरे पनि हो, अर्थतन्त्रको चिन्ता गरेर हामीले त्यही अनुसारको अब बजेट निर्माणमा पनि अझै चाहिँ गम्भीरतापूर्वक लाग्नु पर्यो भनेर हाम्रो प्रयास पहल भइरहेका छ। तर कतिपयले के भन्छन् भने जीवन र राजनीतिको उत्तरार्धमा पुग्दाखेरि आफ्ना श्रीमती, छोराछोरी र आफन्तको र आफ्नो राजनीतिक भविष्यको चिन्ताले पिरोल्दो रहेछ। आजको काङ्ग्रेसको निर्णय पनि त्यसैको परिणाम हो भन्छ नि कतिपयले। त्यस्तो त आरोप लगाउनेको आरोप मात्रै हो त्यो। अब हामीले चाहिँ वास्तवमा भन्यो भने असल मनसायले नै यो चाहिँ तालमेल गरेका छौँ। त्यसो भए रामचन्द्रजी अन्तिममा भनिदिनुहोस्, नेपाली काङ्ग्रेसको एउटा नेताको हैसियतले भन्दाखेरि पहिलो पटक यो चुनावमा भाग लिन लागेको एउटा मतदाताले तपाईँको पार्टीलाई म भोट दिन्छु भनेर मन बनाएको मतदातालाई त्यहाँ होइन फलानाले भोट दे भन्ने तपाईँले, अथवा म माओवादी अथवा समाजवादीलाई भोट दिन्छु भनेर मन बनाएको मान्छेलाई त्यहाँ होइन फलानालाई देऊ भनेर भन्यो भने त्यो युवा फर्केर तपाईँहरूले भनेको कुरा मान्छ अथवा तपाईँलाई भोट दिन्छ भन्ने जरुरी छ अथवा के जवाब दिनुहुन्छ उसलाई? पहिलो कुरा त हामीले सबै ठाउँमा समग्र रूपमा नै चाहिने यो गठबन्धन चुनावी गठबन्धन गरिसकेका होइन, हामीले अगाडि पनि गरेका छौँ त्यस्तो काम। त्यसैले त झन् अझ बढी अराजनीतिक सुनियो नि त तपाईँहरूको निर्णय। एउटा देशव्यापी रूपमा एउटा कार्यक्रम र नीति दिएर तपाईँहरूले अपिल गर्नु भएको भए मतदाता कन्भिन्स हुन सक्ने ठाउँ थियो, दुईटा ध्रुवमा बाँडिन्थ्यो होला। तर तपाईँले त्यो छिर्के दाउ लगाउनु खोजे जस्तो भयो नि एउटालाई हराउनको निम्ति। केही कार्यक्रमहरू त हाम्रो साझा कार्यक्रम नै हुन्छन्, साझा एजेन्डा नै हामी लिएर आइराखेका छौँ र आउँछौँ, अझ प्रश्न गर्छौँ। त्यो कुरा अब हामी पछि यो गठबन्धनको बैठक राखेर निर्णय पनि गर्छौँ। भनेको स्थानीय तहदेखि केन्द्रीय सङ्घीय चुनावसम्म तपाईँको सबै अवधिसम्म यो गठबन्धन कायम रहन्छ भन्ने कुरा तपाईँले सुनिश्चित दिलाउनुहुन्छ मतदातालाई? यो अवधिलाई वास्तवमा हेर्नुहोस् त, ऊ संसद चल्न दिएको छैन, संसद चाहिँ 2 फेरसम्म भत्काइयो, अनि फेरि अहिले आएको फर्केर पुनर्स्थापन भएको संसदलाई चल्न दिएको छैन। त्यतातिर नभन्नु, मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न। अनेक यसमाथि हमला भइरहेको छ, प्रणालीमाथि नै हमला भइरहेको छ। त्यसो भएको हुनाले यो अन्तरिम पिरियडको लागि हामी मिलेरै जान आवश्यक छ भनेर हामीले महसुस गरेका छौँ र हामी चाहिँ भोलिको चुनावमा पनि तालमेल हुने कुरामा हामी चाहिँ करिब सैद्धान्तिक बाटो हामीले लिएका छौँ। अनि महाधिवेशनभन्दा अगाडि तपाईँले देउवासँग कुरा नमिल्दा चाहिँ चितवनमा गएर कुन मुखले काङ्ग्रेसले अर्कोमा भोट हाल्नु पर्दैन भन्नुभएको थियो त? मैले त्यस्तो भने होइन, काङ्ग्रेसले आफ्नो रूपमा भोट हाल्न पाउनुहुन्छ, नआत्तिनुहोस् होइन, रूपमै भोट हाल्ने हो। तर कहीँ चाहिँ हामीले चाहिँ गरे पनि अधिकांश रूपमा हामी काङ्ग्रेस रूपमै भोट हाल्छौँ भने हो मैले। उनी थिए नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। नेपाली काङ्ग्रेसले स्थानीय तहको अघिल्लो निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रसँग कतिपय स्थानमा तालमेल गरेको थियो, तर सफलता सीमित स्थानमा मात्र प्राप्त भएको थियो। उस बेला पनि सत्ता सहयात्री रहेका ती दल बीचको अघिल्लो तालमेल बारे चर्चा गर्दैछन् अशोक दाहाल। अघिल्लो स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच 1 दर्जन भन्दा बढी स्थानीय तहमा गठबन्धन भएको थियो। ती मध्येको एक थियो गुल्मीको सत्यवती गाउँपालिका। त्यहाँ अध्यक्षमा उम्मेदवारी दिएका काङ्ग्रेसका पारेश्वर ढकाल विजयी हुँदा उपाध्यक्षमा उम्मेदवारी दिएकी माओवादीकी टोपला राहाडी पराजित भइन्। उनी चुनावी तालमेल प्रति उत्साहित देखिएनन्। गठबन्धन गर्ने नगर्ने भन्ने कति निदो छैन, गरिहाल्यो भने पनि त्यस्तो घात हुन्छ कि भन्ने हामीलाई पनि अलिक शङ्का छ। पार्टी चाहिँ आफ्नो आत्मबल लिएर आफ्नो विचार सिद्धान्त लिएर अगाडि बढ्नु पर्छ जस्तो मलाई लाग्छ सर। गुल्मीका धेरै स्थानीय तहमा काङ्ग्रेस र माओवादीले तालमेल गरे पनि धुर्कोट गाउँपालिकामा मात्रै गठबन्धनले प्रमुख र उपप्रमुख दुवैमा सफलता हात पार्यो। कालीगण्डकी गाउँपालिकामा पनि अध्यक्षमा काङ्ग्रेसले जित्दा उपाध्यक्षमा माओवादी उम्मेद्वार पराजित भए। गठबन्धन भए पनि रुरु र छत्रकोट गाउँपालिकामा प्रमुख र उपप्रमुख दुवैमा एमाले उम्मेद्वारहरू निर्वाचित भए।
चितवनको भरतपुर महानगरमा कमजोर मानिएको माओवादी केन्द्रले कांग्रेससँग गठबन्धन गरेर मेयरमा रेणु दाहाललाई जिताउन सफल भयो। उपमेयरमा पनि कांग्रेसकी पार्वती शाह ठकुरी निर्वाचित भइन्। त्यसबेला पनि कांग्रेस र माओवादी सहितको गठबन्धन सरकार थियो। नेपाली कांग्रेसकी नेत्री दिला संग्रौला अघिल्लो निर्वाचनमा कतिपय स्थानका पार्टीलाई फाइदा भए पनि कतिपय स्थानमा अर्को पार्टीलाई जिताउने माध्यम मात्रै हुनु परेको बताउँछिन्। अघिल्लो निर्वाचनको अनुभवलाई मध्यनजर गरेर गठबन्धन कहाँ र कसरी गर्ने बारे ढाँचा बनाउनु पर्ने उनको भनाइ छ। कांग्रेस माओवादी, एमाले राप्रपा तथा अन्य दलहरू सहितको गठबन्धन बीच पनि धेरै स्थानमा एक्लै उम्मेदवारी दिएका दलका उम्मेद्वार निर्वाचित भएका थिए। विराटनगर महानगरपालिकामा नेकपा एमाले र फोरम लोकतान्त्रिक बीच एउटा र माओवादी केन्द्रले संघीय समाजवादी फोरम र नयाँ शक्तिसँग गठबन्धन गरेको थियो। विराटनगर महानगरपालिकामा नेकपा एमाले र फोरम लोकतान्त्रिक बीच एउटा गठबन्धन थियो भने माओवादी केन्द्र, संघीय समाजवादी फोरम र नयाँ शक्तिसँग अर्को गठबन्धन थियो। तर चुनाव कांग्रेसले जित्यो। बुटवल उपमहानगरपालिकामा एमाले कांग्रेस र माओवादीको गठबन्धनलाई परास्त गर्यो। पोखरा महानगरपालिकामा कांग्रेस माओवादी तालमेल भए पनि एमालेका उम्मेद्वार निर्वाचित भए। दर्ता गरिसकेको उम्मेदवारी फिर्ता लिएर यहाँ प्रमुख र उपप्रमुख दुवैमा माओवादीले कांग्रेसलाई समर्थन गरेको थियो। ललितपुर महानगरमा एमाले राप्रपा तालमेल बीच कांग्रेस विजयी भयो। काठमाडौँ महानगरपालिकामा पनि एमाले र राप्रपा बीच तालमेल भयो। तर प्रमुखमा एमाले उम्मेद्वार निर्वाचित भए पनि उपप्रमुखमा राप्रपा उम्मेद्वार पराजित भए। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा कांग्रेस, माओवादी र संघीय समाजवादी फोरमको तालमेल हुँदा पनि एमालेका ध्रुवराज राई प्रमुखमा निर्वाचित भए। तनहुँको ब्यास नगरपालिकामा एमाले र माओवादी बीच तालमेल भए पनि कांग्रेसले चुनाव जितेको हो। अघिल्लो स्थानीय तह निर्वाचन अघि गठबन्धनबारे छलफलमा कांग्रेसबाट सहभागी नेता रामशरण महत स्थानीय तहको आवश्यकताका आधारमा गठबन्धन गर्दा मात्रै सफलता हात लाग्ने अनुभव अघिल्लो निर्वाचनले दिएको बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। प्रधानमन्त्री शेरबहादुर देउवा आगामी शुक्रबार 3 दिने भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्रीको भ्रमणका बेला भारतसँग नेपालले उठाउनु पर्ने महत्वपूर्ण विषय के हुन् भन्ने तपाईलाई लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। दानुरी शेर्पा लेख्छन्, प्रधानमन्त्रीले सबैभन्दा महत्वपूर्ण विषय सीमा समस्याका बारेमा कुराकानी गर्नुपर्छ। विवादित सीमाहरूको वार्ता मार्फत समाधान गर्ने पहल गर्नका लागि यो अवसर हुनेछ। भारत सरकारबाट भइरहेका विकास निर्माणहरूको प्रगति र थाँतिरहेका कार्यहरूबारे कुराकानी अघि बढाउनुपर्छ। प्रवीण चन्द भन्छन्, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण निकै महत्वपूर्ण छ। यो भ्रमणमा नेपालले कालापानी लिपुलेकको विषय उठाउनु पर्यो। मूलत नक्सामा नेपाल व्यवहारमा भारतको स्थितिलाई हटाउन उच्चस्तरीय पहल कदमी होस्। यसअघि भएका द्विपक्षीय सम्झौताको कार्यान्वयनको सुनिश्चितताको बारेमा नेपालले आफ्नो मुद्दा उठाउनु पर्यो। सीमा अतिक्रमण र सुरक्षा, नेपाली ठगिने अवस्थाको अन्त्य लगायतका विषय गहन ढंगले उठाउनु नै आजको आवश्यकता हो। दुर्गा केसी सल्यानीको भनाइ छ, गुमाइसकेको चीज फर्काउन सक्ने त कुरै भएन। अब अरू चाहिँ नदी फर्किए राम्रो हुन्थ्यो, केही कुरोमा सम्झौता नहोस्। नरेश दुवाल श्रेष्ठको सुझाव छ, नेपाली उत्पादनहरू भारतमा सजिलै बेच्न पाउने सुविधा तथा बंगलादेश लगायत अरू देशमा नेपाली सामान पठाउँदा सहजीकरण अनि नेपाली ब्याङ्कहरूको भारतका मुख्य शहरहरूमा शाखा स्थापना गर्न पाउने सुविधाका लागि अनुरोध गर्नुपर्छ। लक्ष्मण शर्मा भन्छन्, भ्रमण औपचारिकताको निरन्तरतामा मात्रै सीमित रहनु भएन। भारतसँग इतिहासदेखि अहिलेसम्म भएका सन्धि सम्झौताहरू कति कार्यान्वयन भए र कति भएनन् अनि किन भएनन् भन्ने समीक्षा सहित अब गर्नुपर्ने संयुक्त कामहरूमा परस्पर समान सम्मानका साथ अघि बढ्नुपर्ने प्रतिबद्धता पनि भारतलाई जाहेर गराउन सक्नुपर्छ। भरत भूषाल लेख्छन्, विशेष गरी 2046 सालपछिका नेपालका प्रधानमन्त्रीहरूले भारत भ्रमणको समयमा उठाउने विषयहरू कर्मकाण्डी र जनताको आँखामा छारो हाल्ने किसिमका मात्रै छन्। यदि प्रधानमन्त्रीले आफ्नो भारत भ्रमण अर्थपूर्ण र उपलब्धिमूलक बनाउने हो भने 25 वर्ष अघि गरेको एकीकृत महाकाली सन्धि, कालापानी, लिपुलेक, भारतीय सिमानामा बस्ने नेपाली नागरिकहरूले भोग्नु परेको समस्या आदि विषयहरू गम्भीरताका साथ उठाउन सक्नुपर्छ।
मतिराज पौडेलको गुनासो छ, देश हित भन्दा आफ्नो हित हेर्ने राजनीतिक संस्कार बोकेकाहरूसँग कुनै अपेक्षा गर्नु नै बेकार छ। खै कुन प्रधानमन्त्रीले कुन सम्झौता गरेर विश्वास गर्नु? रमेश दाहाल भन्छन् आफ्नो सत्ता, शक्ति र स्वार्थ भन्दा माथि उठेर देशलाई अहित हुने कुनै पनि सम्झौता नगरून्। देश, धर्म र माटो नबिर्सिउन्। पुराना भारतीय नोट सटही गरून् अनि नेपाल भारत व्यापार घाटा कम गर्न जोड दिउन्। अर्जुन थापा लेख्छन्, प्रधानमन्त्रीले उठाउनु पर्ने मुद्दा त धेरै छन्, तर मोदी सरकारले कति शून्य तयारी गरेको छ त्यसमा भर पर्छ। विभिन्न बहानामा इपिजी प्रतिवेदन बुझेको छैन, सीमा समस्या उस्तै छ, खोप दिने कुरामा पनि आनाकानी भयो। जे जस्तो भए पनि निकट छिमेकीसँग सम्बन्ध सुधारको प्रयास गर्नु नै मुख्य विषय हो। खुमराज बस्नेत भन्छन्, उपलब्धि केही हुनेवाला छैन, प्रश्नहरू त यत्रतत्र सर्वत्र छन्। अब के अन्तर्राष्ट्रिय विषय। युक्रेनका शान्ति वार्ताकारहरूले आफ्नो देश कुनै विदेशी सैन्य अखाडा नभएको र सैन्य गठबन्धनमा नलागेको तटस्थ देश बन्ने प्रस्ताव गरेको बताएका छन्। टर्कीको राजधानी इस्तानबुलमा भएको पछिल्लो वार्तामा रुसी पक्ष समक्ष उनीहरूले त्यस्तो प्रस्ताव राखेका हुन्। टर्कीका विदेश मन्त्रीले मंगलबारको वार्ता हालसम्मकै सकारात्मक भएको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। इस्तानबुल वार्ताबारे रुसी तथा युक्रेनी दुवै पक्षले सकारात्मक प्रतिक्रिया दिएका छन्। 3 घण्टा चलेको छलफललाई रुसी पक्षले अर्थपूर्ण भनेको छ। युक्रेनीहरूले आफ्नो देश कुनै विदेशी सैन्य अखाडा नभएको अनि नेटो जस्ता कुनै बाह्य सैन्य गठबन्धनमा नलाग्ने तटस्थ राष्ट्र बन्ने प्रस्ताव गरेको बताएका छन्। त्यसको बदलामा उनीहरूले सुरक्षा ग्यारेन्टीका प्रणाली माग गरेका छन्, जसमा अन्य देशहरूले पनि ग्यारेन्टी गरेको होस्। ग्यारेन्टी गर्नेमा पोल्याण्ड, इजरायल, टर्की र क्यानाडा सम्भावित देश हुन सक्ने बताइएको छ। साथै उनीहरूले क्राइमियाको हैसियतबारे पनि छलफल गर्न तयार भएको बताएका छन्, जस अन्तर्गत रुसले गाभेको क्राइमियाको हैसियतबारे 15 वर्ष छलफल अवधि राखिने भनिएको छ। युक्रेनी वार्ताकारहरूले अब युक्रेनी तथा रुसी राष्ट्रपतिहरू बीच प्रत्यक्ष वार्ताको निम्ति पर्याप्त विकास भएको पनि बताएका छन्। रुसी पक्षले चाहिँ उक्त प्रस्ताव राष्ट्रपति पुटिन समक्ष प्रस्तुत गरिने बताएको छ। यसबीच रुसी उपरक्षा मन्त्री अलेक्सान्डर फ्लोमिनले रुसले उनकै शब्दमा राजधानी किएभ तथा उत्तरी चेर्निहिभ क्षेत्रमा सैन्य कारबाही उल्लेखनीय रूपमा कटौती गर्ने निर्णय गरेको बताएका छन्। उनका ती टिप्पणी लगत्तै रुसी सैन्य टुकडीहरू राजधानी किएभ तथा उत्तरको चेर्निहिभ क्षेत्रबाट पछि हटेको युक्रेन सरकारले जनाएको छ। रुसले नियन्त्रण गरेका क्षेत्रहरूमा युक्रेनी नागरिकहरूलाई स्वेच्छाचारी ढंगमा हिरासतमा लिएको र जबरजस्ती बेपत्ता पारिएको संयुक्त राष्ट्रसंघले बीबीसीलाई बताएको छ। रुसले आफूले कब्जा गरेका शहरहरूमा नियन्त्रण कायम राख्न संघर्ष गरिरहेका बेला युक्रेनीहरू बढ्दो अपहरण र धम्कीका घटनाका कारण आफूहरू त्रासमा रहेको बताउँछन्। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट सृजना श्रेष्ठबाट। कम्तीमा 36 जना युक्रेनी नागरिकहरू रुसी नियन्त्रणमा रहेका घटनाहरू गत साता संयुक्त राष्ट्रसंघले पुष्टि गरेको थियो। तीमध्ये अधिकांशको परिवारले नियन्त्रणमा लिइएका आफन्तबारे कुनै जानकारी नभएको बताए। मार्च 15 मा अज्ञात मानिसहरूले लिएर जाँदा पत्रकार भिक्टोरिया रोस्टिना देशको पूर्वी भेगमा काम गरिरहेकी थिइन्। उनलाई बेरद्यान्स्क शहरमा लगिएको देखेको बताउने प्रत्यक्षदर्शीहरूको बयानका आधारमा उनी कार्यरत सञ्चार माध्यमहरूले रोस्टिनालाई सम्भवतः आन्तरिक गुप्तचर सेवा एफएसबीले नियन्त्रणमा लिएका हुन सक्ने बताएको थियो। सम्भवतः धम्की दिएर खिचिएको उनको एउटा भिडियो 6 दिनपछि रुस समर्थक टेलिग्राम आउटलेटहरूबाट प्रसारित भएपछि उनी मुक्त भइन्। उक्त भिडियोमा उनले आफूलाई बन्धक नबनाइएको बताएकी छन् तथा आफ्नो जीवन रक्षा गरिदिएको भन्दै रुसी सैनिकहरूलाई धन्यवाद दिएकी छन्। रुसले कब्जा गरेको मेलिटोपोल नगरकी पत्रकार स्वेतलाना जालिजेस्कायाले आफूलाई दण्ड दिन उनका 75 वर्षीय बुबालाई रुसी सेनाले बन्धक बनाएको आरोप लगाएकी छन्। उनले आफूलाई अपहरणकारीहरूबाट फोन आएको र बुबाले आफूलाई कुनै भूमिगत तलामा राखिएको जानकारी दिएको बताइन्, तर उनीहरूले बुबाबाट के चाहन्छन् त्यो थाहा नभएको उनको भनाइ छ। युक्रेनमा अपहरणको अभिलेख राख्दै आएको संयुक्त राष्ट्रसंघको मानव अधिकार सम्बन्धी उच्च निकायका प्रवक्ताले बीबीसीलाई बताए अनुसार अपहरणकारीहरूले अधिकांश स्थानीय समुदायका प्रतिनिधिहरू, पत्रकारहरू र युक्रेनको समर्थनमा आवाज उठाइरहेका व्यक्तिहरूलाई लक्षित गरेको छ। तर उनीहरू बन्धक बनाइएका व्यक्तिहरू रुसी सुरक्षा अधिकारीहरूले तयार पारेको लक्षितहरूको सूचीमा परेको मानिसहरू हुन् वा होइनन् भनेर छुट्याउन नसकिएको बताएका छन्। अन्तिम प्रसंगमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो।
यही रहेछ त अमेरिका पनि यही रहेछन् जापान पनि यही रहेछन् जहाँ गरे चाहिँ हुनु पर्यो माटोमा हात मिसाउनु पर्यो जापानमा त अब कहीँ निस्किनु पाउँदैन खाली कामको काम गर्नुपर्छ समाजको कामहरूमा हिँड्नु पाउँछ अहिले त यहाँ त उता त पाउँदैन ताजा ताजा तरकारी खान पाउँछ यहाँ त आफूले फलाएको आफ्नै बारीमा टिपेको त्यही भएर आफ्नै गाउँ ठिक छ विदेशमा सिकेको सिप र ज्ञानलाई देशभित्रै प्रयोग गर्नुको मजा नै बेग्लै नुवाकोटका सूर्यबहादुर तामाङले वर्षौंसम्म विदेशमा रोजगारी गरेपछि अहिले आफ्नै गाउँठाउँमा खेती किसानी गरेर रमाएका छन् ताजा तरकारी खेतीमा उनले देखाएको जाँगरले पुरनपानी गाउँका उनका छिमेकी समेत हौसिएका छन् भन्छिन् नुवाकोटबाट साथी शक्तिमाया तामाङ आफ्नो यो रिपोर्टमा। केही वर्ष अघिसम्म पनि नुवाकोटको उत्तरी भेगमा पर्ने मेगा गाउँपालिका वडा नम्बर 6 पुरनपानी गाउँका किसानहरू जीविकोपार्जनका लागि ज्याला मजदुरी गर्न देशका ठूला शहर बजार जाने गर्दथे। सोही गाउँका कयौं युवाहरू रोजगारको लागि विदेशी न बाध्य छन्। ती मध्येका एक हुन् 53 वर्षीय सूर्यबहादुर तामाङ। तामाङ दाम्पत्य नै साउदी अरबमा पनि 7 वर्ष काम गरेको भए तापनि परिवार धान्न भने कठिन नै भएको बताउँछन्। साउदी अरबबाट नेपाल आएर कुनै सिप वा ज्ञान बिना व्यवसाय गर्दा ऋणमा परेकाले विगत निकै कष्टप्रद रहेको तामाङ स्मरण गर्छन्। साउदीमा 7 वर्ष बसेर फर्केर कुखुरा पाल्दाखेरि पनि मर्ने ज्ञान नभएर अलिकति अनुभव नभएर घाँटै खाँटा खाएको जग्गाहरू पनि अब के अरे ब्याङ्क लोनमा एकदम के अरे दुःखदायी अवस्थामा पुग्यो। जापानतिर कोसिस गरे भिसा कहाँ आउँदा कसरी आउला भन्ने एकदम पिरा भिसा आइसक्यो पैसा कसरी चाहिँ जम्मा गर्ने जोड्ला भन्ने पिर। तर समय सधैँ एक नाशको नहुँदो रहेछ। साउदी अरब र जापान गरी 15 वर्ष विदेशमा बिताएर फर्केका उनले स्वदेशमै केही गर्नुपर्छ भन्ने लागेर तरकारी खेती शुरू गरेको बताउँछन्। नेपाल आए लगतै 20 वटा टनेल बनाएर तरकारी खेती शुरू गरेकोमा अहिले 40 वटा टनेलमा खेती गर्दै आएका छन्। बिहानैबाट बारीमा गोलभेडाको स्याहार सुसार गोडमेल र तयार भएका गोलभेडा टिप्नेदेखि बजार व्यवस्थापन समेत आफूले गर्दै आएको तामाङ बताउँछन्। सूर्यबहादुर तामाङले एक वर्षमा करिब 10 लाख तरकारी व्यवसायबाट नै कमाउने गरेका छन्। तालिम ज्ञान सिप लिएर व्यावसायिक तरकारी खेती गरेमा समुदायको नै आर्थिक स्तर वृद्धि हुने तामाङ विश्वास गर्छन्। अल्छी चाहिँ मान्नु नहुने रहेछन्। हाम्रै ठाउँमा छ पैसा जाँगर त हुनुपर्छन्। टेमको विषयमा चाहिँ मैले जापानमा सिकेको 5 मिनट ढिलो भए पनि जागिर जाने सम्भव हो। यहाँ त एकदम के 5 मिनट एकदम के यसो गफ गरौँ भन्ने पनि पाइयो। स्वतन्त्र छ क्या यहाँ चाहिँ यही रहेछ त अमेरिका पनि यही रहेछन् जापान पनि यही रहेछन् जहाँ गरे चाहिँ हुनु पर्यो माटोमा हात मिसाउनु चाहिँ एकदम के पर्यो। तामाङको तरकारी खेतीमा त्यहाँका अन्य व्यक्तिले समेत रोजगारी पाएका छन्। मासिक तलब दिने गरी 4 जनालाई राखेका छन् भने काम बढी भएका बेला दैनिक ज्यालादारीमा पनि आवश्यकता अनुसार काम लगाउने गरेको सूर्यबहादुर तामाङ बताउँछन्। एकजना सहयोगी वीरमाया तामाङ भन्छिन् आफ्नो खेती पनि भइरहेछ घर धन्दा पनि बेलुका बिहान आफ्नो घरमा बस्नु नि पायो काम रोजगारी नि पायो राम्रै भइरहेछ। अब खाने लाउने घर खर्च गर्ने भइरहेछ त्यतिले टेममा पैसा भइरहेछ। उनको श्रीमती र भाइ बुहारी गरी 4 जना नै तरकारी खेती गर्छन् भने छोरीहरू भने जापानमै छन्। तामाङले भने छोरीहरूलाई नेपालमै बस्नुपर्छ भन्दिन उनीहरूको आफ्नै सपना होला तर हामी बुढाबुढी चाहिँ नेपालमै बस्छौं। जापानमा रहँदा बिदाको दिन बाहेक मिनेटको हिसाब गरेर काम गर्नु परेकोमा नेपालमा व्यवसाय गर्दा बेला बखत अन्य ठाउँमा जान पनि समय पाएको भन्छिन् उनकी श्रीमती मसिनु तामाङ। जापानमा त अब कहीँ निस्किनु पाउँदैन खाली कामको काम गर्नुपर्छ समाजको कामहरूमा हिँड्नु पाउँछ अहिले त यहाँ त ताजा ताजा तरकारी खान पाउँछ यहाँ त त्यही भएर आफ्नै गाउँ ठिक छ। सूर्यबहादुर तामाङको मेहनत र सफलताले उनका छिमेकीलाई पनि प्रेरणा दिएको छ। अहिले पुरनपानीका बासिन्दाहरू टनेल बनाएर व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। एक छिमेकी मंगले तामाङ मेरो नि लगभग 13-14 गरे चाहिँ नि टनल तयारी हुन लाछ। उहाँको जाँगर देखेर चाहिँ नि हामीलाई नि जाँगर लाछु। अब उहाँ जाबन जस्तो बसेर यस्तो माटोमा हात मिसाउँछ भने हामी चाहिँ यही बसेर चाहिँ किन नमिसाउने भन्नेतिर अध्ययन गर्दैछु। हिजो आज त्रिशुली नदी पारीको माथि सामरी भन्ज्याङको शिरमा रहेको माथिल्लो भेगको मुहार नै फेरिएको छ। वरिपरि भंगेरी सामुदायिक वनले घेरिएको बीच भागमा रहेको खेतबारीका गरामा सूर्यबहादुर र उनका छिमेकीले बनाएका करिब 50-60 वटा बेमौसमी तरकारी फल्ने गाउँको शोभा त बढाएको छ नै त्यसले विस्तारै समृद्धि पनि भित्राएको छ। र सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् शक्तिमाया तामाङ। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।